Academy Vanipa. अहिलेको युग ग्लोबलाइजेसनको युग हो।
अबको नागरिक भनेको ग्लोबल सिटिजन हो, एक्लै आइसोलेसनमा कोही पनि रहन सक्दैन। अबको अपर्च्युनिटी पनि, अबका च्यालेन्ज पनि ग्लोबल नै हुन्छ, त्यसैले अब एक्लै रहन सकिँदैन, एकअर्कोबाट सिकेर आफूलाई दक्ष र विश्व प्रतिस्पर्धामा खरो ढङ्गले उत्रन सक्ने विद्यार्थी तयार पार्नु हाम्रो राष्ट्रिय उद्देश्य हो, अन्तर्राष्ट्रिय उद्देश्य हो र स्थानीय उद्देश्य पनि हो। त्यसका लागि सहकार्य अत्यन्त जरुरी छ, महत्त्वपूर्ण छ। यो ब्रिटिस काउन्सिलसँग शिक्षा मन्त्रालय, शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्रले हामी लामो समयदेखि एमओयु गरेका छौँ, समझदारी गरेका छौँ, तद अनुरूप यी खालका कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र धेरै वर्षदेखि ब्रिटिस काउन्सिलले एउटा इन्टरनेसनल लेभलको अवार्ड हाम्रा स्कुलहरूलाई प्रदान गर्दै एउटा ऊर्जा एनर्जी थपेको छ, केही नयाँ सिक्ने, केही नयाँ गर्ने उत्प्रेरणा प्रदान गरेको छ। यस अर्थ अन बिहाफ अफ गभर्मेन्ट अफ एजुकेसन मिनिस्ट्री अफ एजुकेसन आई वुड लाइक टु एक्नोलेज द कन्ट्रिब्युसन प्रोभाइडेड बाई द ब्रिटिस काउन्सिल। म यसको निरन्तरताको पनि अपेक्षा गर्छु र सँगसँगै हाम्रो यो मूल्याङ्कन प्रणालीमा स्पेसियली पछिल्ला दिनहरूमा हामीले लेटर ग्रेडिङ सिस्टम्सलाई इन्ट्रोड्युस गरिरहेको छौँ। यसमा मैले शिक्षा विभागको महानिर्देशक हैसियतले जिम्मेवारी